विषय एकीकृत परीक्षाको रिजल्टको पनि छ। यसमा विद्यार्थीहरूले यति धेरै इमेल हेल्प अस कसैले हाम्रो सुनेन भनेर इमेल गरेका छन् मलाई। विद्यार्थीहरूको माग म आज यहाँ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीको माग एकदम सिम्पल छ, ओएमआर सिट अभाइलेबल गरिदेऊ, क्वेसन पेपर अभाइलेबल गरिदेऊ र त्यो साथसाथै आन्सर की पनि अभाइलेबल गरिदेऊ र यो आउनको यो पाउनको लागि भौतिक रूपमा उपस्थित हुनुपर्ने, यो जस्तो यो काठमाडौँ केन्द्रित नियमहरू चाहिँ नबनाइयोस्। डिजिटलले पनि उहाँहरूले मेरो आन्सर सिट देऊ भन्दाखेरि के डिजिटल सिग्नेचर चाहिने त्यो अनुसार उहाँहरूले त्यो उपलब्ध हुनु पाउनु पर्यो। हामीले सबैजनाले पटक पटक काठमाडौँ नै आएर यसको लिइराख्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ। यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो, यो प्राविधिक त्रुटि रिपिट नगर्नको लागि के गर्नुपर्छ, प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो। होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन। यत्तिकै नैराश्यपन छ, यत्तिकै विद्यार्थीहरूले यसमा राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन्। मैले विद्यार्थीहरूलाई प्राविधिक त्रुटि के हो बुझौँ, यसमा सबै कुरामा राजनीतिक रङ नदिउँ भनेर थाम्न खोजिरहेको छौँ। तर यो पारदर्शिता भएन भने चाहिँ नि जसले जेसुकै पनि भाष्य पनि बनाउँछन् र त्यो भाष्य परिकल्पना गर्नको लागि सरकार आफैले स्पेस बनाइरहेको छ भनेर म सम्बन्धित सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण, चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सहअध्यक्ष स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुनुहुन्छ, त्यसकारण यसमा गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु। धन्यवाद।